हेलो इन्जिनियर सर, नमस्ते। ए रञ्जन जी नमस्ते। अनि मैले त अब छिटै घर बनाउने सोचेको, तपाईँसँग भेटेर केही सुझाव लिउँला भनेको, यही नै भेट्नु भयो तपाईँ त। ए हो र, अनि घर बनाउने जिम्मा कसलाई दिने सोच्नु भएको छ त? खै सर, अब म त आफै बनाउने सोचेको। आजकल अब कसैको भर हुँदैन, बिचमै घर बनाउँदा बनाउँदै भाग्ने हो कि? त्यो त एकदमै ठिक हो नि। अब तपाईँसँग सबै नलेज छ, एक्सपिरियन्स छ, अनि घर बनाउँदा पनि के प्रक्रिया हुन्छ, यसको विभिन्न मापदण्ड अनि कागजी प्रक्रियाहरू, यसको बारेमा सम्पूर्ण ज्ञान छ भने त तपाईँले आफैले बनाउँदा कति राम्रो कति राम्रो। तर अब घर बनाउन त एक दुई दिन तातिएर भएन, तपाईँले 6-7 महिनासम्मलाई अफिसको बिदा लिएर फुल टाइम यो घर बनाउन दिन सक्नुहुन्छ त? तपाईँले अब एउटा मात्र घर बनाउँदा, तपाईँले अब सामान मगाउँदा त तपाईँलाई अलिक महँगो पर्ने हो कि? अब तपाईँलाई सबै सामानको बारेमा यति छोटो समयमा जानकारी लिन अलि गाह्रो हुन्छ, तपाईँलाई अब केही ठगिने यस्तो सम्भावना हुन्छ कि? यसको बारेमा कतिको सोच्नु भएको छ त? ए है सर, मैले त यही कुरा नसोचेको रहेछु नि। त्यसो भए कसलाई दिँदा राम्रो होला त? अब तपाईँसँग समय पनि छैन, अनि अब निर्माण सामग्री र निर्माण प्रक्रियाको बारेमा जानकारी छैन भने त वर्षौँदेखि यही घर बनाइराखेका कुनै एउटा राम्रो जिम्मेवार टिम अथवा निर्माण कम्पनीलाई दिँदा तपाईँलाई सजिलो पनि अनि राम्रो पनि। तर कम्पनी भन्दैमा सिधै विश्वास चाहिँ नगर्नु। अब त्यो कस्तो खालको टिम छ, त्यसमा कतिवटा घर बनाइसकेको छ, त्यसको ब्रान्ड भ्यालु कस्तो छ, तपाईँसँग कन्ट्र्याक्ट गरेर भाग्ने त होइन। तपाईँले एग्रिमेन्टमा गरे जस्तै सबै सामान प्रयोग गर्छ कि गर्दैन, त्यस्तै त्यहाँ एग्रिमेन्टमा भएका सम्पूर्ण काम चाहिँ त्यसले पुरा गर्छ कि गर्दैन, यसको बारेमा चाहिँ एकदमै ध्यान दिनुहोस् है त। ए, म जस्तो अब 6-7 महिना अफिस बिदा लिएर बस्न पनि नसक्ने, अनि यो निर्माण सम्बन्धी जानकारी नभएकोलाई त कुनै एउटा जिम्मेवार टिम खोजेर त्यसलाई नै सम्पूर्ण कामको जिम्मा दिँदा ठिक हुने रहेछ। बरु केही शङ्का भए अब बेला बेलामा आएर सुपरभाइज गर्न एउटा इन्जिनियर चाहिँ मैले खोज्दै गर्नु पर्यो।